नमस्कार। आज हामी विशेष गरी आजको प्रत्यक्ष प्रसारणमा जुटिसकेका छौँ र आज पनि हामी तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज 2080 साल को यो साउनको आजको 6 गते शनिबार आज साउन शुक्ल चतुर्थी तिथि छ भने नेपाल सम्मत 1143 अलाते 4 र आज 2023 जुलाई 22 तारिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हाम्रो फ्रेममा आइसक्नु भएको छ यतिखेर प्रसिद्ध युवा पण्डित जो विशेष गरी विभिन्न विषयहरूमा आफ्नो खरो दरो प्रस्तुति पनि दिँदै आउनुहुन्छ र विभिन्न चर्चा र परिचर्चा पनि गर्दै आउनुहुन्छ। हाम्रो बिचमा आइसक्नु भएको छ यतिखेर टिका सुवेदी जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको धार्मिक विभागका प्रमुख पनि हुनुहुन्छ। हामी ढिला नगरी गुरुलाई स्वागत गर्छौँ। गुरु स्वागत। नारायण हजुर धन्यवाद। पुरुषोत्तम महात्म्यको आज हामी 5 अध्याय श्रवण गर्न गइरहेका छौँ। गुरुलाई अब महात्म्यतर्फ ध्यान आकृष्ट गर्न चाहे। ओम श्री परमात्मने नमः। ओम पुरुषोत्तमाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। श्री गणेशाय नमः। समादरणीय भक्त सज्जनहरू यहाँहरूको सामु म आज विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा यसै समय प्रत्येक दिन हामी यो पवित्र महिना पुरुषोत्तम महिना भगवान् श्रीहरिका महिमाको बारेमा चर्चा गरिरहेका छौँ। आज पनि म यहाँहरूको साथमा पुरुषोत्तम मासको 5 अध्याय यो कथालाई लिएर उपस्थित भएको छु। यहाँहरूले प्रत्यक्ष रूपमा श्रवण गर्नुहोला, पुण्य आर्जन गर्नुहोला। किन भन्दा बारम्बार मैले बताएको छु, यो त्यत्तिकै हामीलाई प्राप्त भएको छैन है भक्त सज्जन, ठुलो पुण्यद्वारा हामीले यो प्राप्त गरेका छौँ। त्यसकारण अलिकति मात्रै एक अक्षर मात्रै एक दुईवटा मात्रै शब्द श्रवण गर्नाले त हामीलाई पूर्ण पुण्य मिल्दछ भने यहाँहरूले प्रत्येक दिन प्रत्येक अध्यायलाई श्रवण गर्न पाउनुहुनेछ, यो अहोभाग्य हो। अब नारदजीले भन्नुहुन्छ कथा प्रसङ्गमा भगवान नारायणलाई के भन्नुहुन्छ भने के म वाच महाभाग श्रुत्वा तद् वचनम् हरि चरणाग्रे निपतितम् अधिमासम् तपोनिधे। नारद जी भन्नुहुन्छ भगवान विष्णु हे नारायण, अब त्यो गइकन अधिक मास अधिमासले हरि भगवानको साथमा अनेक प्रकारको चाहिँ चिन्ता गर्यो, आफ्नो दुःखलाई प्रकट गर्यो। गरिसकेपछि अब त्यो अधिमासलाई भगवान्ले के भन्नुभयो भन्दा नारायण भन्नुहुन्छ हे नारद, नारदजी तपाईँ पनि बहुत धन्य हुनुहुन्छ। तपाईँले जुन प्रश्न सोध्नुभयो नि नारदजी, यो प्रश्न त एउटा व्यक्तिको निमित्त होइन, सम्पूर्ण जगतका प्राणीहरूको हितको निमित्त रहेको छ। अब श्रवण गर्नुहोस्, भगवान् श्री हरि कृष्णले अर्जुनलाई पनि त्यही बताउनु भएको छ र त्यही वृत्तान्तलाई अब गइकन म बताउँछु। जसमा जो अधिमास मलामास अब एकदम चिन्तित भएर मूर्छा पऱ्यो, मूर्छा परिसकेपछि यसो भगवान्ले हेर्नुहुन्छ मूर्छा परेको छ, गरुडलाई सङ्केत गर्नुभयो, गरुडले त्यो मूर्छा परेको मलामासलाई आफ्नो पखेटाले हम्केर वायु अर्थात् हावा प्रदान गर्यो।
त्यो हावालाई प्रदान गरिसकेपछि अनि बिउजियो, बिउजिसकेपछि फेरि अब अधिमास्ते भन्न लाग्यौँ। के भन्छ भन्दा, पाही पाही जगत धाता, पाही विष्णु जगत पते, उपेक्षा से कथम नाथ शरणम मामुपागतम। भन्छ रे अधिमास, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगत पिता, हे जगत का मालिक हुनुहुन्छ भगवान, हे जगत का स्वामी, माम रक्षा, माम मेरो रक्षा गर्नुहोस् प्रभु, शङ्ख चक्र गदा पद्मधारी भगवान, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, बारम्बार रक्षा गर्नुहोस् भन्न लाग्यो। म हजुरको शरणमा आएको छु, हे प्रभु मलाई हजुर किन व्यवस्था गरिरहनु भएको छ? हे राजन, त्यहाँपछि एकदम कामिरहेको छ, चिन्तित भएर भन्न लागेपछि भगवान् विष्णु भन्नुहुन्छ, हे वत्स, हे बाबु, तिमी विषाद भनेको अर्थात् खेद नगर, चिन्ता नले, उठ बाबु, उठ, तिम्रो कल्याण हुनेछ, त्यस कारण तिमी गइकन चिन्तित नबन, तिम्रो अब यहीँबाट दुःख पूर्ण रूपले पार लाग्ला जस्तो छैन। भन्नुभयो विष्णु, हे बाबु, अब योगीजनहरूलाई, भक्त सज्जन, विद्वानहरूलाई, मुनिजनहरूलाई, देवर्षि, राजर्षि, ब्रह्मर्षिहरूलाई पनि बहुत दुर्लभ भएको एउटा के छ भन्दा, गोलोक धाम रहेको छ। त्यस कारण हे अधिमास, तिमी अब चिन्ता नलिऊ, यहाँबाट पनि सबै कुरा पार लाग्ला जस्तो लागेन, अब मेरो साथमा आऊ, अब जहाँ गोलोकमा भगवान् कृष्ण रहनुभएको छ। कस्तो हुनुहुन्छ भगवान् कृष्ण? भक्त सज्जन, अनेक प्रकारको लीलालाई गर्नेवाला, श्याम वर्ण हुनुभएको, रातो कमल समानको चक्षु भक्त सज्जन आँखा भएको, अनि वनमाला वैजयन्ती माला धारण गर्नुभएको छ, पीताम्बर वस्त्र, त्यहाँ पनि रत्नहरूले शोभावान भएको, हे राजन, कानमा कुण्डल, भक्त सज्जन शिरमा मुकुटहरू पहिरनु भएको छ, अनि त्यहाँ पनि पार्षदहरू भनेका गणहरूले एकदम घेरिएको, र त्यस कारणले गर्दाखेरिमा उनी भगवान् श्री हरिको साथमा जाउँ, अब त्यहीँ गएर पक्कै पनि केही न केही दुःख नाश होला। तिम्रो दुःखलाई नाश गर्नको निमित्त भगवान् कृष्ण अभिभक्षण छ। भनिसकेपछि अब भगवान् नारायणले भक्त सज्जन अब हातमा समातेर डोराउँदै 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 गोलोक प्रस्थान गर्नुभयो। हे नारद, अब भगवान् त कस्तो हुनुहुन्छ अरे, अज्ञानहरूलाई सबै अन्धकारलाई ध्वंस, भक्त सज्जन, नाश गर्नेवाला, अनि ज्ञानको उदय दिनेवाला, ज्ञानको मार्ग छर्नेवाला, अनि त्यहाँ पछि गई अविनाशी भगवान्, कहिले नाश नहुनेवाला भगवान्। कृष्णका नाम त हे नारद हजारौँ छन्, कहिले च्युत नहुनेवाला, अच्युत, अच्युतम केशवम राम नारायणम, अच्युत भनेको पनि भगवान्को नाम हो, राम भनेको पनि भगवान्को नाम हो, भक्त सज्जन, मुरारी भनेको पनि भगवान्को नाम हो, किन मुर नाम गरेको दानवलाई भगवान्ले उद्धार गर्नु, मुरारी, वासुदेव भगवान्को नाम हो, अनि त्यहाँपछि गोविन्द भगवान्को नाम हो, भगवान्का नाम त हजारौँ छन्, भगवान् नै सर्वशक्तिमान होइबक्सन छ है। त्यस कारणले गोलोकमा भगवान् श्रीहरिको साथमा हिँड भन्दै हातमा समाउँदै अब गइकन राजन तिनै अधिमासलाई नारायणले लिएर जानुभयो। गइसकेपछि भगवान् त यस्तो आनन्दपूर्वक बसिरहनु भएको छ, जो भगवान् कृष्ण सम्पूर्ण जनहरूको हृदयमा निवास गर्नेवाला। त्यही भएर भक्त सज्जन, भगवान् कृष्णलाई हामी भन्छौँ, सच्चिदानन्द रूपाय विश्वोत्पत्यादि हे तवे तापत्रय विनाशाय
श्रीकृष्णाय वयम् नमः। हामी भन् सच्चित आनन्द स्वरूप जो आध्यात्मिक आदि दैविक आदि भौतिक तीन प्रकार को ताप नाश करने वाला अनि धर्म अर्थ काम मोक्ष चार कुरा को सिद्धिदाता भगवान श्रीलाई हामी पनि वयम् नमः भनेको बारम्बार नमस्कार प्रणाम गर्दछौं। किन भक्त सज्जन भन्दा हामी एउटा निमित्त हौं नि गर्ने गराउने भगवानकै साथमा छ, त्यसकारण भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, त्यसै कारणले हामी भगवान प्रति सधैँ समर्पित हुनुपर्छ। भक्त सज्जन भगवानलाई दुःख पाउँदा मात्र हामीले सम्झने होइन, भगवानलाई सुखमा पनि सम्झनुपर्छ। किन भन्दा हामी एउटा निमित्त रहेछौँ, गर्ने गराउने त भगवानकै साथमा रहेछ नि संसार। आखिर जन्म मृत्यु हो भक्त सज्जन, एक दिन जन्मेपछि मृत्यु सत्य चाहिँ हामीले माताजीको गर्भबाट आउँदै मृत्युलाई लिएर आएका छौँ। त्यसका यो काल भन्ने कुरा यति समय बलवान छ, यसले कसैलाई पनि छोड्नेवाला छैन। भक्त सज्जन अब त्यही अधिमासलाई भगवान नारायणले डराउँदै डराउँदै भगवान श्रीहरि अब कृष्ण भगवानको साथमा लिएर जानुभयो। गइसकेपछि भगवान यस्तो आनन्दपूर्वक बसिरहनु भएको छ, गोलोक यति सुन्दर धाम छ, यति पवित्रता छ, त्यहाँ वृक्षहरू छन्, चरा चुरुङ्गीहरू कराइरहेका, मनोहर जलहरू बगिरहेको, त्यहाँ अप्सरागणहरू नृत्य गरिरहेको, गन्धर्वहरूले गान आदि गाइरहेको, अनेक प्रकारका चाहिँ त्यहाँ चाहिँ सुमधुर शब्दहरू गुन्जिरहेको, भ्रमराहरू गुन्जिरहेका स्वरहरू निकालिरहेको त्यस्तो ठाउँमा अब त्यही अधिमासलाई लिएर जानुभयो। अनि गइसकेपछि अब अनेक स्तुति गर्न लागि गएर गोलोकमा गइकन भगवानको साथमा स्तुति गर्न लागि। अब भगवानका अनेक प्रकारका नाम छन्, अनेक प्रकारका चाहिँ गइकन कर्महरूका नाम छन्। त्यहीँ गएर शान्त प्रिय हुनुभएको, शान्त चित्त हुनुभएको नारायण भन्नुहुन्छ गएर भगवानको साथमा। ओहो, त्यस कारणले अब भगवान श्री गोलोकमा भगवानको दर्शनको निमित्त पुग्नुभयो र त्यहाँ पछि गएर पुरुषोत्तम भगवानले अब कुन कुन प्रकारले त्यो अधिमास अथवा मनमासलाई कसरी आश्वासन दिनुहुन्छ र भगवानले कसरी आफ्नो चाहिँ गइकन शरणमा लिनुहुन्छ भनेर प्रश्न गर्नु हो भक्त सज्जन। जबकि नारायण भगवानले पनि अनेक यत्न प्रयत्न गर्दा मबाट यो साध्य भएन, पक्कै गोलोकमा जाउँ भनेर त्यो अधिमासलाई लिएर गोलोक गएर भगवान सच्चित आनन्द स्वरूप भगवान कृष्णको साथमा चाहिँ चिन्तन गर्न लाग्नुभयो, जब प्रार्थना गर्न लागे। अनि त्यसै कारणले अब त्यस्तो पवित्र भूमि पवित्र स्थान गोलोक धाम रहेको थियो र त्यहाँ पछि गएर भगवान् त यस्तो भक्तहरूको साथमा गोपिनीहरूको साथमा बस्नुभएको छ, भक्त वत्सल हुनुहुन्छ, त्यो मनोहर देख्दै हेरिरहँ जस्तो लाग्ने भगवानको मुहार, भगवानको अनुहार, भगवानका कर्मका लीलाहरू अत्यन्त नै यति रमणीय, अत्यन्त यति राम्रो थियो। त्यहाँ गएर अब अधिमासलाई साथमा लिएर अब भगवान नारायण गइकन भगवान गोलोकमा गएर भगवान सच्चित आनन्द भगवान कृष्ण भगवानको गएर अब चिन्तन गर्न लाग्नुभयो र त्यसै कारणले अब उतापट्टि शौनक आदि गरेका जो 88,000 ऋषि मुनिलाई यति पवित्र भूमि थियो भक्त सज्जन, पवित्र पावन भूमि हो जसको नाम नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि गरेका 88,000 ऋषि मुनिलाई पौराणिक सुत नाम गरेका पौराणिक गुरुले जब बताउनुभयो र नारायण नारद संवाद र त्यहाँ पछि भगवान कृष्णले पनि बताउनु भएको जो परम पावन यो पवित्र कथा हो, जसलाई हामीले कहाँबाट लिएका थियौँ, बृहन्नारदीय पुराणको श्री नारायण र नारदको संवाद भएको, जबकि पुरुषोत्तम महात्म्य र त्यसमा पनि अब अधिमासलाई साथमा लिएर
विष्णुलोक गमन भएको अथवा विष्णुलोकमा गएर चाहिँ भगवान सच्चित आनन्द पुरुषोत्तम भगवान कृष्ण भगवानको साथमा गएर सान्निध्यमा गएर चाहिँ अब अधिमासलाई मुक्ति दिनको लागि अधिमासलाई चाहिँ कल्याण गर्नको निमित्त अधिमासलाई चाहिँ गइकन अब त्यो अधिमासलाई चाहिँ पुरुषोत्तम मासको नामकरण भगवानद्वारा नै हुनेछ भनेर जो ऋषिहरूलाई सुतजीले बताउनु भयो। भक्त सज्जनहरू, हामीले पनि आज यहाँहरूको सामु मैले यो पुरुषोत्तम मासको जो कथा जसलाई हामीले पाँचौँ अध्यायलाई श्रवण गऱ्यौँ, यहाँहरूले पनि आफआफ्नो घरमा बसेर आफआफ्नो सञ्चार सेटद्वारा हिन्दू युट्युब च्यानल हिन्दू टिभीबाट प्रत्यक्ष रूपमा श्रवण गरिरहनु भएको छ। प्रत्येक दिन यहाँहरूले श्रवण गर्नुहोला, पुण्य आर्जन गर्नुहोला, पुरुषोत्तम भगवानका नाम स्मरण गर्नुहोला र सदा सर्वदा भगवान पुरुषोत्तमप्रति नै यो अन्तर हृदयलाई समर्पण गर्नुहोला भनेर यो गइकन पुरुषोत्तम महात्म्यको पाँचौँ अध्याय कथालाई यहाँहरूको सामु यथामति विस्तार गर्दै बिदा हुन चाहन्छु। हरे नम परमात्मनि नम, ओम नमो भगवते वासुदेवाय, श्रीकृष्ण गोविंद हरे मुरारे, नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति, ओम शांति ओम शांति ओम शांति। दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हिन्दू टिभी, यसै गरी हिन्दू अनलाइन को यो टिकटक प्रसारण, भने तपाईँ विश्व हिन्दू युवा सङ्घको ओल्ड हिन्दू युथ एसोसिएसनको तपाईँ आधिकारिक फेसबुक पेजबाट पनि तपाईँ प्रत्यक्ष लाइफमा लाई यहाँले आज पुरुषोत्तम महात्म्यको पाँचौँ अध्याय श्रवण गर्नुभयो। केही कुपात्रहरूले आफूलाई जन्म दिने आमा धर्म संस्कृति र संस्कारका विपक्षमा गएर कमेन्ट यहाँ नराम्रो कमेन्ट लेखिएको देखियो। हिन्दू धर्म विरोधी यस्ता कुपात्रहरूको बारेमा धर्मलाई द्वन्द्वमा निम्ताउने जुन दुस्साहस रचिएको छ, यो दुस्साहसको पक्कै हिसाब किताब गरिनेछ। हामी हिंसामा विश्वास राख्दैनौँ, तथापि हामीलाई एउटा गालामा थप्पड हान्दा अर्को गाला थाप्नुपर्छ भन्ने गर्दैनौँ। हामी जाई कटर गर्दैनौँ, झिकी कटर पक्कै गर्छौँ। यो बुझ्नलाई आग्रह छ। हामी तिनका तीन पुस्ता उतार्छौँ, त्यो तीन पुस्ता उतारेर तिम्रा घरसम्म पुग्न सक्छौँ। हामी अरू पनि माध्यम छौँ। तिमीले फेक आइडी बनाउँदैमा तिम्रो ती चिजहरू लुक्दैन। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, हामी ती चिजहरू विदेशमा रहेका साथीहरूबाट पनि ती सङ्कलन गर्छौँ र तिम्रा बिचमा पुग्नेछौँ, र तिम्रा बाबु, तिम्रा आमा, तिम्रा तीन पुस्ताका बारेमा हामीले लेखाजोखा गर्नेछौँ। तिमी जस्ता कुलङ्गारको जन्म यो संसारमा बोझको रूपमा रहन्छ भन्ने विश्वास दिलाउँदै आजको यो पुरुषोत्तम महात्म्यको पाँचौँ अध्यायबाट हामीसँग सुप्रसिद्ध पण्डित टिका सुवेदी, जो आज नेपालमा सन्त महन्तहरूको आज एउटा विशाल भेला हुँदैछ, जो भेलामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रतित्व गरेर धार्मिक विभागका प्रमुख पण्डित टिका सुवेदीज्यू जाँदै हुनुहुन्छ। गुरुको आजको दिन शुभ रहोस्, शुभ मङ्गलमय कामना गर्दै यो लाइभबाट भने बिदा हुँदै अबको पाँच मिनटपछि हामी शुभ बिहानीका साथ सुप्रसिद्ध ज्योतिष पण्डित गोपाल कोइरालाका साथ उपस्थित हुनेछौँ। हस्त, धन्यवाद। हस्त, नारायण।